आज माता तीर्थ औँसीको हरेक सम्पूर्ण आमालाई धेरै धेरै शुभकामना अनि सधैँ खुसी हुनु निरोगी हुनु। आजको दिन एकदम विशेष हुन्छ अनि मेरी प्यारी आमालाई पनि माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। 7औं जुनी नै हजुरकोबाट जन्म लिन पाऊ अनि धेरै भाग्यमानी छु म हजुरको छोरी भएर जन्म लिन पाएँ। एकदम प्राउड फिल गर्छु। सधैँ हजुरको यस्तै मुहारमा हाँसो देख्न पाऊँ। कहिले पनि दुःख र आँसु कहिले पनि हजुरको मुहारमा नआओस्। सधैँ शत्रुसँग रोगहरूसँग लड्ने क्षमता हजुरमा आओस्। आजको दिन धेरै धेरै मिस गरेको छु मम्मी। बाहिर हुनुहुन्छ त्यही भएर फोनमै अहिलेलाई विस गरेको छु। अर्को साल सँगै भएर भाइ हजुर म भएर सँगै फ्यामिली भएर रमाउन पाइयोस्। आमाको मुख्य दिन मनाउन पाइयोस्। यति नै भन्न चाहन्छु। आजको दिन मेरो मम्मीलाई धेरै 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 शुभकामना छ। खुसी हुनु। आई लभ यु मम्मी, मिस यु सो मच। अनि मेरो हजुरआमाहरूलाई पनि माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। म मामा घर आएको छु अनि मेरो बुढी हजुरआमा र हजुरआमालाई पनि यस भिडियोमा देखाउँदैछु। मम्मीसँग म कुरा गरेको हेरिराख्नुभएको थियो। अनि आजको लागि यति नै। बाई बाई। सबैले राम्रोसँग आफ्नो आमासँग सँगै बसेर खुसी भएर मनाउनु होला।